राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा लकडाउन गर्ने निर्णय भएसँगै भीड यसरी बढेको छ कि मानौ यहाँ दशैं लागेको छ। चहल पहल यसरी बढेको छ कि मानौ यहाँ मेला लागेको छ। बस पार्कहरूमा घर जानेहरूको लर्को, बजारमा खाद्यान्न र अन्य सामग्री किन्नेहरूको भीड र सरकारी अड्डाहरूमा सेवा लिनेहरूको घुइँचो ठेगी नसक्ने गरी बढेको छ। सरकारले लकडाउन अघि घर जान 2 दिने म्याद दिएपछि सर्वसाधारण असिन पसिन हुँदै गाडीमा झुन्डिँदै भए पनि घर जान थालेका छन्। हतार हतार खाद्यान्नको जोहो गर्न सुरु गरेका छन्। लकडाउनको निर्णयपछि बजार र बस पार्कहरूमा जस्तो भिड देखिएको छ, यसले झनै ठुलो खतरा बढाएको छ। सरकार यसरी प्रस्तुत भएको छ मानौ लकडाउन अघिसम्म कोरोना आउँदैन, जब लकडाउन हुन्छ अनि मात्रै कोरोना भित्रिनेछ। आज हामी कार्यक्रममा लकडाउनको निर्णयपछि बजार, बस पार्क र सरकारी अड्डाहरूमा देखिएको भिड देखाउनेछौँ। सँगै लकडाउनको निर्णय गर्ने हिम्मत गरेको सरकारले विमानस्थल बन्द गर्ने आँट नगरेको विषय पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा घर जाने सर्वसाधारणहरूको भिड र सवारी नपाएका यात्रुहरूको पीडा देखाउँदैछौँ। सरकारले बिहीबारबाट काठमाडौँ उपत्यकामा 15 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेसँगै उपत्यका छाड्नेहरूको भिड लागेको छ। संक्रमण तीव्र भएपछि सोमबार बसेको मन्त्री परिषद बैठकले आफ्नो घर फर्किनको लागि 2 दिनको समय दिएको छ। सरकारले नै घर फर्किन समय भनेपछि अहिले काठमाडौँको नयाँ बस पार्क, चापागाउँ, नागढुङ्गा, साँगा, बालाजु, कोटेश्वर, बल्खु र थानकोट नाका भएर उपत्यकाबाट बाहिरिनेहरूको ठुलो भिड देख्न सकिन्छ। दशैं तिहारको बेला घर जानेहरूको भिड लागे जस्तै गरी अहिले काठमाडौँका बस पार्क क्षेत्रहरूमा देशका विभिन्न जिल्लाहरूमा जानेहरूको भिड लागेको छ। 2 दिनको लागि चाहिँ 2 दिन घर जानको लागि समय छुट्याएको छ र पर्सि बिहीबारबाट काठमाडौँ उपत्यकामा लकडाउन हुँदैछ। त्यसैले पनि यति बेला दशैं तिहारमा जस्तै गरी यहाँ आम सर्वसाधारणहरू आफ्नो घर गइरहेको हामीले देख्न सक्छौँ कि कतिपय भनौँ यहाँ टिकट पनि पाइरहेको छैन र टिकट नपाए पनि कतिपय यात्रुहरू चाहिँ झुन्डिएर अथवा मुडामा बसेर भए पनि जान तयार भएका छन् र काठमाडौँ उपत्यकामा जुन लकडाउन हुने त्राससँगै यति बेला सर्वसाधारणहरू आफ्नो विभिन्न जिल्लाहरू आफ्नो घर फर्किने क्रम यति बेला तीव्र भएको छ। हामी काठमाडौँको बस पार्क क्षेत्रमा पुग्दा त्यहाँको अवस्था निकै अस्तव्यस्त देखिन्थ्यो। विशेष गरी देशका विभिन्न जिल्लाबाट काठमाडौँमा आएर विभिन्न रोजगारी गरेर जीविकोपार्जन गर्दै आएका मजदुरदेखि आम सर्वसाधारण आफ्नो घर फर्किन हतारमा देखिन्थ्यो। कतिले त टिकट नै पाएको छैन, तैपनि बसमा झुन्डिएरै भए पनि उनीहरू घर जान तयार भएका छन्। उनीहरू भन्छन् काठमाडौँमा लकडाउन हुने भनेको छ, तर कति दिन हुन्छ भन्ने थाहा छैन। त्यसैले विगतमा चाहिँ लामो समय लकडाउन भएमा रोगसँगै भोकले मर्ने अवस्था आउन सक्ने भएकाले आफूहरू घर फर्कन लागेको बताउँछन्। लकडाउन सुन्न लाग्छन्, त्यही भएर अब पछि गएर अप्ठ्यारो हुन्छ कि भनेर पछि अगाडि नै हामी यसो सचेत भएर जान्लाछौँ। अब हामी जस्तो काम गर्ने मान्छे अब एक्कासी अब बन्द भयो भने अनि हामीलाई अप्ठ्यारो हुन्छ, के गरी खाने होइन। अब 1, 2, 4 पैसा कमाउनलाई त्यहाँबाट यतिबाट टाढा आएको, त्यही भएर अब सचेत पहिले नै घर जाम कि भनेर। अब यो लकडाउनको कारणले अब घर जाम भन्ने खेतीको तामालाई छ, खेती गर्नु पर्यो, फेरि घरमा कोही छैनन्, अब खेती गर्नु पर्यो भन्ने त हो। यी 2 जना मजदुर जस्तै गरी काठमाडौँ छाड्नेहरूको घुइँचो लागेको छ बस पार्क र काठमाडौँका विभिन्न ठाउँका टिकट काउन्टरहरूमा। कतिसम्म भने काठमाडौँ उपत्यकामा लकडाउन हुने भएपछि उनीहरू ग्यास, चुलो, सिराक, डस्ना समेत बोकेर घरतिर लागेका छन्। बस पार्क क्षेत्रको भिड हेर्दा लाग्थ्यो कि आजभोलि कोरोना नै छैन, अब लकडाउन भएपछि मात्रै कोरोना लाग्छ चाहिँ भिडभाड देखिन्थ्यो।
जसरी हुन्छ उनीहरूले आफ्नो घर जान पाए हुन्छ भन्नेमा छ। टिकट काउन्टरहरूमा पनि लामो लाइन र ठुलो भिडभाड छ। टिकट पाउनलाई हानथाप परेको छ। कतिपय यात्रुहरूले भने सरकारसँग गुनासो पनि गरेका छन्। घर जान समय थोरै भएका कारण भिडभाड बढेको र यसले झन कोरोना संक्रमणको जोखिम बढाएको उनीहरूको गुनासो छ। अब कोरोना छ, यस्तो बढिरहेछ कोरोना, अब पर्सिबाट लकडाउन, त्यसैले अब घर फिर्ता लागि समय दिया छ घर जानको लागि भनेर तर प्राप्त छैन त्यो छैन। समय चाहिँ छ 20 गते 25 गतेसम्म गरिदिँदा भए चाहिँ सजिलो हुन्थ्यो। त्यसो त बसका चालकहरू पनि आफूहरूले सिट सङ्ख्या मात्रै यात्रुहरू बोक्ने भनिए पनि जसरी हुन्छ यस्तो कोरोना महामारीले सबैजना आफ्नो घर जान चाहन्छन्। तर पर्याप्त सिट नहुँदै पनि बाध्य भएर बढी यात्रु बोक्न बाध्य भएको बताउँछन्। बसका चालकहरू पनि राज्यले उचित तयारी नगरी एक्कासी यस्तो लकडाउन गर्ने निर्णय गर्नाले आम सर्वसाधारण आत्तेर घर जान बाध्य भएको र आफूहरू समेत थप जोखिम मोलेरै भए पनि गाडी चलाउन बाध्य भएको उनीहरूको भनाइ छ। हामीले थपेर लाने भन्दा यो जोखिमपूर्ण समय छ। हामीले पनि अब सावधानी अपनाएर लान खोजिरहेका थियौँ, तथापि पनि मान्छेलाई सबैलाई घर जानुपर्ने बाध्यताले गर्दा हामीले लानै पर्ने स्थिति आयो। अब कन्भिन्स गर्नुहुन्छ यहाँ कहाँ बस्ने, हामी विद्यार्थी कोठा छोडेर आइसक्यौँ, घर जानुपर्ने छ बाध्यता भन्ने। त्यसपछि हामीले पनि अब बिचको स्पेसमा अब केही मिलाएर केही मान्छेहरूलाई चाहिँ लगिदिइरहेछौँ। पर्याप्त गाडी थियो अरू बेलाको कन्डिसनमा। अहिले एक्कासी सरकारले अब लकडाउन गर्ने हल्लाले एक्कासी मान्छेहरूलाई चाहिँ अब काठमाडौँमै बस्नु हुँदैन भन्ने मानसिकताले यो त सरकारले तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, तपाईँहरू लकडाउनमा बसिदिनुहोस् घर भनेर भनेको हो नि त। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस् भनेर लगाउन खोजेको हो। तर यहाँ मान्छेले अर्कै कुरा बुझ्यो र जो पनि घरै जाउँ भन्ने भयो। यो त धेरै जोखिम भयो झन्। यात्रु चालकहरू मात्रै होइन, यति बेला यातायात व्यवसायीहरू समेत अन्योलमा परेका छन्। सरकारलाई लकडाउन गर्नुभन्दा अघि यातायात व्यवसायीहरूसँग कुनै छलफल र तयारी नै नगरी एक्कासी लकडाउन गर्दा यात्रुहरूसँगै आफूहरू पनि अन्योलमा परेको बताएका छन्। उनीहरूले सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने तर अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानलाई भने निर्बाध रूपमा चल्न दिने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। कोरोना संक्रमणको अवस्था भयावह भए अत्यावश्यक बाहेकका सबै प्रकारका यातायात साधनहरू रोक्नुपर्ने व्यवसायीहरूको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौडाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गरेका छन्। पुण्यमा कोरोना नहुने, गुड्नेमा कोरोना नहुने यो विभेद भयो। रातो प्लेटकोमा चाहिँ कोरोना नहुने, कालो प्लेटकोमा विभेद। भोलि रातो प्लेटले फेरि चाहिँ ठुलो चाहिँ हिजो चाहिँ 10,000 एउटा व्यक्तिबाट लिएर चाहिँ रातो प्लेटको गाडीलाई सिडिओ कार्यालयले जिल्ला प्रशासन कार्यालयले पास दिएको र चाहिँ ठुलो कालाबजारी गरेको पनि तपाईँ हामीले देखेका छौँ। यो कुरा यसपालि पनि हुँदैन भन्न सक्ने अवस्था छैन। हिजोको अनुभव छ, किनभने हिजो पनि हामीले के भन्छ चैत्र 10 गतेबाट लकडाउन भइरहँदा अरू 3-4 दिन समय थपौँ भनेर हामीले सुझाव दिएका थियौँ। त्यो बेला पनि त्यो नहुँदाखेरि पछि सोलुबाट मान्छे हिँडेर दाङ पुग्ने अवस्था हो। यसपटक पनि त्यो आउँदैन भन्न सकिँदैन, किनभने गाउँबाट मान्छे हिँडेर आउँदैछ। 2 दिनको समय दिएको छ। त्यसकारणले मैले त तपाईँको कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु, अझ 2-3 दिन समय थप्नलाई म आग्रह पनि गर्न चाहन्छु। 2-3 दिन समय थपियो भने यो मान्छेहरू जान चाहने मान्छेहरू, अत्यावश्यक मान्छेहरू जानै पर्ने यो ठुलो यो लहर हो नि त। अस्तिको जस्तो होइन भन्न विज्ञहरूले दिनुभएको छ। आउने अत्यावश्यक मान्छेहरू पनि आउनुहुन्छ, जानुपर्ने मान्छेहरू पनि जानुहुन्छ। त्यसकारणले यो कुरामा पनि पुनर्विचार गरियोस्। महासचिव सिटौडाले आफूहरूसँग सरकारले कुनै छलफल र परामर्श नगरे पनि आफूहरूले व्यक्तिगत रूपमा समेत यातायात विभाग, मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई समेत ध्यान आकर्षण गराउँदा समेत बेवास्ता गरेको गुनासो गर्छन्। यसले भोलि झन् ठुलो समस्या निम्त्याउने बताउँछन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने माग गरेका छन्। तपाईँले यो सबै कुरा हामीले मात्रै जिम्मा लिएको होइन, मैले भने सबैको सहकार्य चाहिन्छ। नेपाल सरकारले सबै त्यो कुनै पनि निर्णय गरिरहनु पर्दा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूलाई, म गृह प्रशासनलाई र सबै हाम्रो यातायात मन्त्रालयलाई म के अनुरोध गर्न चाहन्छु भने यात्रा गराएर नेपाली जनतालाई घर पुर्याउने हो होइन, मान्छे हिँडेर पैदल पनि जानुपर्ने कन्डिसन आयो नि त। त्यसकारणले बेलैमा सोचौँ के हामी जब चाहिँ समस्या आउँछ अनि त्यतिखेर बिग्रिन्छ, लथालिङ्ग हुन्छ, टिका टिप्पणी आउँछ, आलोचना हुन्छ होइन,
अनि आरोप र प्रत्यारोप हुन्छ अनि त्यतिखेर चाहिँ हामी अनि छलफलमा आउँछौँ। त्यस कारणले यो विषयमा अझै पनि समय छ, केही भएको छैन, केही बिग्रेको छैन। ट्राफिक प्रहरी महाशाखाका अनुसार सोमबार 52,000 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीले मङ्गलबार दिउँसोसम्ममा 50,000 भन्दा बढीले उपत्यका छाडिसकेको बताए। सोमबार र मङ्गलबार भन्दा बुधबार सङ्ख्या बढ्ने प्रवक्ता अधिकारीले जानकारी दिए। हो, बिहीबारबाट लकडाउन हुने भएपछि घर जाने सर्वसाधारणको भिड यसरी बढेको छ कि यस्तो दृश्य दशैंका बेला मात्रै देखिन्थ्यो। सडक यातायातमा मात्रै होइन, हवाई सेवामा समेत उस्तै भिड बढेको छ। तर हवाई सेवा लकडाउनका बेलामा समेत बन्द नहुने भएको छ। किन? यसको कारण खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाई लाइनमा लकडाउनको निर्णय भएसँगै काठमाडौँ छाड्नेहरूको भिड बढेको र सरकारले अझै बन्द नगरेको विमानस्थल देखाइरहेका छौँ। सरकारले काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरूमा लकडाउन गर्ने निर्णय गरेको छ, तर विमानस्थल भने बन्द गर्ने हिम्मत गरेको छैन। किनकि विमानस्थलहरूको साउजी त्यस्ता व्यक्तिहरू छन् जसले सरकार सञ्चालकहरूलाई टेबुल तलबाट प्रशस्त रकम दिन्छन्। होइन भने एकै दिनमा 15,000 यात्रु ओहोर दोहोर गर्दा समेत किन बन्द गरिएको छैन विमानस्थल? भारतमा कोरोनाले भयावह रूप लिँदा समेत किन रोकिएको छैन त्यहाँबाट हुने उडान? कोरोना सार्ने ठुलो खतरा बोकेको विमानस्थलमा कति भिड छ, हेर्नुहोस् अबको क्रममा। आइतबार भारतमा एकै दिन 3,54,531 जना कोरोना संक्रमित थपिए। 2,806 जनाको मृत्यु भयो। संक्रमितको संख्या हरेक दिन हजारौंको संख्यामा बढ्ने गरेको छ। मृत्यु दर पनि उसै गरी उकालो लागिराखेको छ भारतमा। तर पनि अझै भारतबाट बेरोकटोक जहाज नेपाल आइराखेका छन् र नेपालबाट पनि गइरहेका छन्। हरेक दिन नेपाल एयरलाइन्सको एउटा र इन्डियन एयरलाइन्सको एउटा जहाजले दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट दिल्ली उडान भर्ने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार दैनिक 551 यात्रु भारतबाट नेपाल आइरहेका छन्। कोरोनाले भयावह रूप लिएको भारत सहित अन्य देशबाट दैनिक 40 वटा उडान हुने गरेकोमा त्यसमार्फत 4,000 व्यक्ति आवत जावत गरिरहेका छन्। आन्तरिक तर्फ भने दैनिक करिब 250 वटा जहाजले उडान भर्ने गरेका छन्। यी उडान मार्फत हरेक दिन 11,000 व्यक्तिको आवत जावत हुने गरेको विमानस्थलले जनाएको छ। कोरोना संक्रमण बढ्दो दरमा छ र अझै यसले उग्र रूप लिइराखेको छ। तर पनि अहिलेसम्म देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्बाध रूपमा विमानहरू आवत जावत गरिराखेका छन्। अर्थात् अहिले पनि डोमेस्टिक तर्फ दैनिक 11,000 यात्रुहरू आवत जावत गरिराखेका छन् भने इन्टरनेसनल तर्फ दैनिक 4,000 व्यक्तिहरू आवत जावत गरिराखेका छन्। निष्फिक्री रूपमा आवत जावत चलिराखेको छ। विदेशबाट स्वदेशसम्म र काठमाडौँ देशको राजधानीबाट गाउँ गाउँसम्म निष्फिक्री रूपमा चलिराखेको छ यात्रा र यही यात्राका क्रममा कोरोना पनि सँगसँगै आवत जावत गरिराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अघिल्लो महिनाको तुलनामा यो महिना उडानको संख्या अझै बढेको छ। आवत जावत गर्नेहरूको संख्या झनै बाक्लिएको छ। 2 महिना अघिसम्म दैनिक 35-36 वटा अन्तर्राष्ट्रिय उडान हुने गरेकोमा हाल दैनिक 40 वटा उडान हुने गरेको छ। आन्तरिक तर्फ 220 देखि 30 वटा उडान हुने गरेकोमा हाल दैनिक 250 वटासम्म उडान हुने गरेको विमानस्थल कार्यालयका प्रमुख प्रताप बाबु तिवारीले जानकारी दिए। डोमेस्टिकमा हाम्रो अहिले 124 डिपार्चर, 124 ल्यान्डिङ भनेको 248, 250 जति, 250 जति मुभमेन्ट छ। इन्टरनेसनलमा आउने जाने गरेर 40 जति छ। अन्तर्राष्ट्रिय उडानमा पीसीआर अनिवार्य गरिए पनि आन्तरिक तर्फ कोरोना परीक्षण अनिवार्य गरिएको छैन। यसका कारण थप जोखिम बढेको विमानस्थल प्रमुख तिवारी बताउँछन्। भारतबाट नेपालगञ्जसम्म आएका, धनगढीसम्म आएकाहरू बिना पीसीआर रिपोर्ट काठमाडौँसम्म आउने र अन्य जिल्लासम्म जाने गर्छन्। यस्ता व्यक्तिबाट अझै खतरा बढेको उनको भनाइ छ।
इन्डियाबाट पनि सर्भिस ट्राभल भएर चाहिँ आउँछ। जस्तो नेपालगञ्जबाट यहाँ आउँछ भने इन्डियन यात्रुहरू उनीहरूलाई त PCR चाहिँदैन होइन, त्यहाँ बढ्दो छ भने त्यो सङ्क्रमण त त्यसरी नै फैलिने भयो। अब हामी कहाँ फैलिने भयो, हामीले फेरि अर्को ठाउँमा अर्को जिल्लामा फैल्याउने भयौँ। अप्रिल 1 तारिकदेखि 25 तारिकसम्म भारतबाट अन्तर्राष्ट्रिय उडानबाट मात्रै 5700 भारतीय नेपाल आएका छन्। आन्तरिक उडानबाट कति राजधानीसम्म आए, कहाँ कहाँ गए भन्ने कुनै रेकर्ड छैन। उनीहरूका कारण ठुलो जोखिम त निम्तिएको छ नै, आन्तरिक उडानका कारण एक ठाउँबाट अर्को ठाउँमा पनि सहजै कोरोना फैलिने खतरा उच्च भएको छ। नेपालमा दैनिक 3000 भन्दा धेरै कोरोना संक्रमित थपिरहेका छन्। दैनिक 20-25 जनाले कोरोनाकै कारण ज्यान गुमाइरहेका छन्। बढ्दो संक्रमण र विमानस्थलमा बढेको भिडले थप खतरा बढाएको स्वयं विमानस्थल कार्यालयका प्रमुख तिवारी बताउँछन्। उनी भन्छन्, यस्तो अवस्थामा पनि अझै उडान नरोकिँदा यसले जोखिम बढाएको छ। हामी आफैले असुरक्षित महसुस गर्न थालेका छौँ। निश्चय पनि अब हाम्रो छिमेकी देशमा सङ्क्रमण एकदम भयावह छ। दिनमै 3.5 लाख जति चाहिँ छ होइन, पुगिसक्यो, त्यति पुगिसक्यो। त्यो भनेको हाम्रो लागि धेरै खतरा। हाम्रो ओपन बोर्डर पनि छ। त्यो हिसाबले मुभमेन्टमा आवत जावतमा रेस्ट्रिक्सन चाहिँ लगाउनु पर्ने चाहिँ हामीले चाहिँ देख्छौँ, हाम्रो सुरक्षाको लागि पनि। कोरोनाले भयावह रूप लिएका देशहरूबाट समेत निर्बाध रूपमा विमानहरू आइरहँदा यसले ठूलो खतरा निम्त्याएको स्वयं विमानस्थलका कर्मचारीहरू बताउँछन्। उनीहरू भन्छन्, हिजो आज विमानहरू मान्छे होइन कोरोना उसार्ने साधन जस्तो भएका छन्। यसलाई तत्काल बन्द गरिनुपर्छ। दर्शक वृन्द, आज हामी बाई लाइनमा लकडाउनको निर्णय भएसँगै काठमाडौँ उपत्यकाका बजार, बस पार्क र सरकारी अड्डामा देखिएको भिड देखाइरहेका छौँ। घर जानेहरूको लर्को जस्तो लागेको छ। सरकारी अड्डामा लकडाउन अघि काम सक्न भन्दै उति नै ठुलो घुइँचो लागेको छ। कोरोना सर्ने र फैलिने जोखिमलाई पुरै बेमतलब गर्दै सर्वसाधारण भिडमा घुसिरहेका छन् र कार्यालयहरू पुरै अव्यवस्थित तवरबाट सञ्चालित भइरहेका छन्। हेर्नुहोस् सरकारी अड्डामा लागेको यो भिड। चोक चोकमा घर फर्किनेहरूको जस्तो लर्को छ, बजारमा किनमेल गर्नेहरूको जस्तो भिड छ, सरकारी कार्यालयहरूमा पनि उस्तै चाप बढेको छ। बिहिबारबाट काठमाडौँ उपत्यकामा लकडाउन हुने भएपछि आफ्नो काम सक्न सरकारी कार्यालयहरूमा पुग्ने सेवाग्राहीको संख्या वात्तै बढेको छ। सामान्य बेलामा समेत सेवाग्राहीको चाप हुने मालपोत र यातायात कार्यालयहरूमा सोमबार र मङ्गलबार खुट्टा हाली नसक्नुको भिड थियो। मालपोत कार्यालय कलङ्कीमा मात्रै सोमबार 1200 भन्दा धेरै सेवाग्राहीहरूले सेवा लिएका छन्। सेवा नपाई फर्किनेको संख्या त्यो भन्दा ठूलो छ। खुट्टा हाली नसक्नुको भिड रहेको मालपोत कार्यालय कलङ्कीमा सोमबार एकै दिन 4.5 करोड राजस्व उठेको छ, ताकि सामान्य अवस्थामा 1.5 देखि 2 करोड रुपैयाँसम्म उठ्ने गरेको थियो। हामी कलङ्की मालपोतमा छौँ यतिखेर, र कलङ्की मालपोतमा पनि यति भिड बढेको छ कि अन्य दिन 500 देखि 600 व्यक्तिहरू यहाँ सेवा लिन आउँथे, तर एकै दिन मङ्गलबारको दिन यहाँ 1200 भन्दा धेरैले सेवा लिएका छन् र एकै दिन 4.5 करोड भन्दा धेरै राजस्व मालपोत कार्यालयले उठाएको छ। यति धेरै भिडभाड छ कि यो भिडभाडमा सामाजिक दूरी वा कोरोना सुरक्षाका लागि अपनाउनु पर्ने मापदण्डको कहीँ कतै पालना भएको देख्न सकिँदैन। सेवाग्राही अरू बेला भन्दा पछिल्लो 2 दिन ठेगी नसक्नुको भिड भएको बताउँछन्। हामी रिपोर्टिङका लागि पुगेको समयमा अझै भिड कम भइसकेको उनीहरूले बताए। सेवाग्राहीहरू भन्छन्, सेवा लिन त परको कुरा, गेटभित्र छिर्न समेत नसकिने अवस्था थियो। मालपोत कार्यालय कलङ्कीले भिड थेक्न नसकेपछि
क्षेत्रगत रूपमा बार अनुसार छुट्टा छुट्टै नगरपालिकाको काम गर्ने निर्णय लिएको छ। लकडाउनको निर्णय भएसँगै भिड अत्याधिक रूपमा बढेको र उक्त भिड नियन्त्रण गर्न बार अनुसार क्षेत्रहरूको काम गर्न समय छुट्याएको मालपोत कार्यालय प्रमुख टेकराज अर्यालले जानकारी दिए। नेपाल सरकारले 16 गतेदेखि लकडाउन गर्ने जुन घोषणा गर्यो त्यो जनताहरूमा गइसकेपछि जनताहरूलाई व्यापक रूपमा चाहिँ लकडाउन हुन्छ भन्ने सम्भावना भएले व्यापक रूपमा भिडभाड बढ्यो। त्यसपछि भिडभाड बढेपछि हामीहरूले चाहिँ यसलाई कार्यतालिका बनाएर आजदेखि नगरपालिका भई कार्यतालिका बनाएर सेवा प्रभावित भएका छन्। मालपोतमा मात्रै होइन, यातायात कार्यालयहरूमा पनि सेवाग्राहीहरूको थेगी नसक्ने गरी भिड लागेको छ। लकडाउनको निर्णय भएपछि सेवाग्राहीको चाप झनै बढेको कार्यालयका निमित्त प्रमुख राजुभाइ कुस्माले जानकारी दिए। उनका अनुसार भिड बढेसँगै जोखिम अत्यन्त धेरै बढेर गएको छ। भिडकै कारण कार्यालयले बुधबारबाटै लाइसेन्सका लागि लिखित र ट्रायल लिन बन्द गरेको छ। हामीलाई यो लिखित र यो ट्रायलहरू लिन चाहिँ गाह्रै भइरहेको थियो हामीलाई। अनि अब हिसाबले लकडाउनै भइदियो हुन्छ जस्तो लागेको थियो हामीलाई। अनि ट्राफिकले पनि त्यही कुरो आयो कि हामी आउन सक्दैनौँ। हामी अब उहाँहरूले पनि सुनेअनुसार चाहिँ ट्राफिकलाई कोरोनाले अब डिजाइनलाई छोएछ कि के हो होइन, त्यो रिस्क नलिउँ, हामी आउन सक्दैनौँ, तपाईँहरू ट्रायल र परीक्षा चाहिँ नलिनु भनेको छ कि लिखित चाहिँ। अनि हामीले अब त्यही अनुसार त भन्दा कि मैले भनेँ नि एक दिन आइदिनु आज, भोलिदेखि ठिक छ, अब तपाईँहरू आउन सक्नुहुन्न। ट्राफिक नआइकन त लिखित र त्यो ट्रायल सक्दैनौँ हामी भोलिदेखि बन्द गर्छौँ भनेर सूचना निकाल्यो हामीले चाहिँ। भिड बढेकै कारण सेवाग्राहीले समयमा काम समेत नपाउने अवस्था बनेको छ। रसुवाबाट आएका यी युवाले अत्याधिक भिडकै कारण 2 दिन धाउँदा समेत लाइसेन्स नवीकरण गर्न सकेका छैनन्। उनी भन्छन् लाइसेन्स नवीकरण गरेर घर फर्कियो भनेको 2 दिन धाउँदा समेत काम नै भएको छैन। अब लकडाउनै हुन्छ भनेर आज म हिजोदेखि नै आएको यो लाइसेन्स बनाउनलाई रिन्यू गर्नको लागि। तर हिजोदेखि आउँदा हिजो पनि भएन, अनि आज हुन्छ कि भनेर आएको, आज पनि भएन। अनि अब भोलि पर्सिदेखि लकडाउनको कुरा छ अरे, अब आज भएन भने भोलि गाउँ फर्किने हो। मालपोत र यातायातमा मात्रै होइन, कर कार्यालय र अन्य सरकारी अड्डामा पनि उस्तै भिड बढेको छ। लकडाउन अघि लागेको यो भिडले कोरोना झनै फैलाउने जोखिम उच्च बनाएको छ। कहीँ कतै कुनै कार्यालयमा सामाजिक दूरी र अन्य स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। हो, कोरोनाले त घर जा अनि मात्रै म आउँछु, त तेरो काम सक अनि मात्रै म प्रवेश गर्छु भन्दैन। तर यहाँ कोरोनाले त्यसै भनिरहेको जस्तो गरेर भिड बढाइएको छ। लकडाउनको निर्णय गर्ने सरकारले त्यसअघि घर जान चाहने नागरिकलाई सहजीकरण र व्यवस्थित गर्ने काममा थोरै पनि ध्यान दिइएको छैन। हौस् त, आजलाई लकडाउनको निर्णय भएसँगै काठमाडौँ उपत्यकाका बजार, बस पार्क र सरकारी अड्डाहरूमा बढेको भिडको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।